निषेधाज्ञाको छैटौं दिन काठमाडौंमा कडाई सयौं सवारी साधन होल्डमा काठमाडौं भित्रने र बाहिरने नाकाहरूमा कडाई साथै रसुवागढी र तातोपानी नाकामा पनि चीनद्वारा कडाई कोरोनाको दोस्रो भेरिएन्ट सुरु भए लगतै काठमाडौंको अस्पतालहरूमा आईसीयू र भेन्टिलेटरको चरम अभाव संक्रमितलाई उपत्यका बाहिर लान थालियो निषेधाज्ञाको छैटौं दिन काठमाडौंमा कडाई गरिएको छ चोक चोकमा दर्जनौंको संख्यामा प्रहरीहरू खटिएर चेक जाँचमा तीव्रता दिइरहेका छन् साथै प्रहरीले आवश्यकता तथा समस्या बुझेर सहजीकरण पनि गरिरहेका छन् काठमाडौंको बानेश्वर चोकमा पनि दर्जनको संख्यामा प्रहरीहरू खटिएर चेक जाँचमा तीव्रता दिइरहेका छन् दुई दर्जन मोटरबाइक र आधा दर्जन चारपाङ्ग्रे सवारी साधन होल्ड गरिएको थियो बानेश्वरमा होल्ड गरिएका सवारी साधन बेलुका 7 बजेपछि मात्र छुट्नेछन् प्रहरीले सम्झाई बुझाई गरेर दिनभरि होल्ड गरिएका सवारी साधन छोड्ने गरेको छ अब कडाई त त्यो हिजो अस्ति जस्तै नै हो हामीले गर्ने अब जुन हाम्रो महासभाबाट चाहिँ अब कुन कुन गाडीलाई छोड्ने भनेको छ त्यो अनुसारै हामीले गरिरहेछौँ अब यो मेडिकल सप्लाइजहरू अब जुन मेडिकल मेडिकल कार्ड होल्डर हुनुहुन्छ त्यस्तै अब यो बैङ्क वित्तीय संस्थाहरूको हुनुहुन्छ त्यसपछि अब हाम्रो यो जुन सेना प्रहरीको यो विभागीय स्टाफहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ अब हामीले छोडिरहेछौँ त्यहाँभन्दा बाहेक अब बिरामीहरू बोक्ने अन्य कारण नभएको पनि अब कुनै त्यो जटिल अवस्था हेरेर हामीले अवस्थाअनुसार सहजीकरण गरिरहेछौँ अहिले हाम्रो यहाँ अब 22 बाइक 3 पाङ्ग्रे गाडीहरू यिनीहरूलाई हामीले अहिले होल्ड गरिरहेछौँ अब त्यस्तै हो अब कुनै कुनै कुराहरू चाहिँ अब हामीलाई नगर भनेको पनि सहजीकरण गर्नुपर्ने अब कुनै बाध्यता पासहरू नभएको अवस्थामा चाहिँ त्यसलाई नै हामीले सहजीकरण गरिरहेको अवस्था छ त्यस्तो खासै भेटिँदैन अब मान्छेहरूलाई आफैलाई पनि डर छ कि अब कोभिडको चाहिँ रिस्क सबैले अब बुझिरहेछ अहिले विश्वमा नै फैलिएको महामारी हो त्यसो त्यही भएको कारणले गर्दाखेरि त्यस्तो धेरै बाहना बनाएर मान्छेहरू हिँड्नु भएको छैन अब कोही पास बेगरको मान्छेहरू हिँड्नु भएको छ त्यो उहाँहरू पनि एकदम समस्या भएर हिँडेको छ त्यसलाई चाहिँ हामीले समस्या हेरेर अब सहजीकरण चाहिँ हामीले गरिदिएको छौँ त्यसो रोकेर अब अनासिक दुःख दिएको छैनौँ अब पासै नभएको मान्छेहरू पनि समस्या हेरेर हामीले सहजीकरण अब हाम्रो अहिलेको हाम्रो सिस्टम चाहिँ के छ भने अब हामीले अहिले राखेको चाहिँ 7 बजेपछि पठाउने उहाँलाई सम्झाइ बुझाइ गरेर अब भोलिदेखि यसरी नहेर्नु भनेर हामीले सम्झाइ बुझाइ गरेर 7 बजेसम्म राखेर अनि 7 बजेपछि हामीले पठाउने गर्छौँ त्यस्तै न्यू रोडमा पनि प्रहरीले जाँचमा तीव्रता दिएको छ परिचय पत्रधारीलाई सहजै छोडिएको छ भने अन्य व्यक्तिहरूको समस्या बुझेर सहायता पनि गरिरहेका छन् बहाना बनाएर निस्कने मान्छेहरूको कमी भएको प्रहरीहरूले जनाएका थिए न्यू रोडमा पनि दर्जन जति मोटरबाइकहरू होल्ड भएका छन् त्यस्तै काठमाडौँको अन्य ठाउँहरूमा पनि प्रहरीले चेक जाँचमा कडाई गरिरहेको छ चेक जाँचका क्रममा दर्जनौँ मोटरबाइक र दर्जनौँ चारपाङ्ग्रे सवारी साधन होल्डमा परिरहेका छन् त्यस्तै केही सर्वसाधारणले भने प्रहरीले होल्ड गरेकोमा गुनासो पनि गरेका थिए रोकिदिनु भयो 7 बजेपछि आउनु अब हामी आएको चाहिँ नयाँ बसरबाट अब जानु त मिल्दैन नि त उहाँ त कसरी जाने अब जाने आउने गर्न सक्दैन नि त त्यो भएर रोकिदिनु भयो अब कुरा हुने ठुलो सरलाई कुरा मात्रै खो अब चिना छ खोइ अब 7 बजेसम्म बस्ने हो कि जानु होइन अब भर्नु त पऱ्यो नि त हो कि अब कि त खोल्दै नै हुँदैन थियो होइन खोल्दैपछि त अब हामी भर्नु पाउने कुरा त भर्नु पाउँदैन अनलाइन सिस्टम अनलाइन छैन तपाईँ के छ भने तपाईँको त्यो हाम्रो अलि यो पछि लोकल अर्डिनरी आउँछ नि त्यो चाहिँ मिल्छ होइन त्यहीँको लोकललाई चाहिँ मिल्दैन क्या त्यसको लागि तपाईँको नागरिकताहरू बोकेर आउनु हुनुभएको थियो सबै डकुमेन्ट बोकेर आएको थिएँ अब मान्ने हुन जानु होइन बस्न त मन थिएन होइन रिक्वेस्ट गरे हो अब जान दिनु भएन अब के भन्नु हजुर चामल झारेर आउनु के कस के थियो चामल बजानु के पछाडि हो नगरपालिकाको हजुर त्यतै मासुहरू खसी अलिक पुरानो हिँड्नु भएको कारण लिएर जान्छ नि रोकौँ भने त रोकौँ नि एकछिन को बिरामी उहाँ कहाँ छुट्टी हजुर पुगेर आउनु भयो पास हो सर हजुर पास
यो त सर यसको सामान सर कुरियर हजुर कुरियर कार्गो कार्गो हजुर पछिल्लो दिनमा काठमाडौँ भित्र र बाहिर नागढुङ्गा नाकामा पनि कडाई गरिएको बताइएको छ। नागढुङ्गा नाकाबाट अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ। नाकाबाट धेरै एम्बुलेन्स काठमाडौँ प्रवेश गरेको थानकुर प्रहरीले जनाएको छ। त्यस्तै खाद्य सामग्री बोकेका सवारी साधन र अत्यावश्यक कामका लागि आएका केही निजी सवारीलाई पनि उपत्यका प्रवेश गराइएको छ। साँझ भने समस्यामा परेका सर्वसाधारणलाई गन्तव्यमा पुर्याउन केही सार्वजनिक बस काठमाडौँबाट बाहिरिने गरेको पनि बताइएको छ। निषेधाज्ञा जारी गरेपछि अत्यावश्यक सेवाको सवारी साधनलाई मात्र काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न अनुमति दिने व्यवस्था गरिएको छ। त्यस्तै देशभर कोरोना संक्रमण बढ्दै गएपछि नेपालका उत्तरी व्यापारिक नाकामा उच्च सुरक्षा सतर्कता अपनाउन सुरु गरिएको बताइएको छ। रसुवागढी नाकाभन्दा 1.5 किलोमिटर ओरबाटै मानिसहरूको प्रवेशलाई रोक लगाइएको बताइएको छ। चिनिया प्रशासनको आग्रहपछि तातो पानी र रसुवागढीमा बाह्य मानिसको प्रवेशमा रोक लगाइएको बताइएको हो। त्यस्तै काठमाडौँका अस्पतालमा COVID-19 जटिल बिरामीलाई उपचार गर्न भेन्टिलेटर सहित सघन उपचार कक्ष आइसियू सयाको चरम अभाव हुन थालेपछि उपत्यका बाहिरका अस्पतालमा हवाई बेड लिफ्ट गरी बिरामी लैजाने क्रम बढ्न थालेको छ। कोरोना महामारीको पहिलो चरणमा काठमाडौँ उपत्यकाका बाहिरका बिरामीलाई हवाई बेड लिफ्ट गरी उपचारार्थ काठमाडौँ ल्याइने गरिन्थ्यो। तर कोरोनाको दोस्रो भेरिएन्ट सुरु भए लगत्तै काठमाडौँ अस्पतालका बेडहरू भरिएका छन्। साथै दोस्रो भेरिएन्टका 100% संक्रमितलाई आइसियू र भेन्टिलेटरको आवश्यकता पर्ने गरेको छ, जसकारण बिरामीलाई उपत्यका बाहिर लानुपर्ने अवस्था आएको हो। यस क्रममा झापा बिर्तामोड स्थित बीएनसी अस्पतालमा सोमबार अपराह्न काठमाडौँ स्थित मनमोहन अस्पतालमा उपचारार्थ एक कोरोना संक्रमित बिरामीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत बेड सिफ्ट गरिएको छ। काठमाडौँका अस्पतालमा भेन्टिलेटर सहितको आइसियू सय्या नपाएपछि झापा कमल गाउँपालिका वडा नम्बर 5 35 वर्षीय मदन पाठकलाई बीएनसी अस्पताल लगिएको बताएको हो। यही वैशाख 15 पनि ह्याम्स अस्पतालबाट झापाकै कोरोना संक्रमित नरप्रसाद उप्रेतीलाई भेन्टिलेटर सहित आइसियू अभाव भएपछि काठमाडौँबाट हवाई चार्टर मार्फत सो अस्पताल भर्ना गरिएको थियो। हाल उनको स्वास्थ्यमा सुधार भइरहेको बीएनसी अस्पतालका जनसम्पर्क अधिकृत प्रमिश गिरीले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँका अस्पतालहरूमा कोरोना बिरामीका लागि भेन्टिलेटर सहित आइसियूको अभाव भएपछि बीएनसीमा सम्पर्क गर्ने क्रम निरन्तर जारी भइरहेको बताएको छ।